हेलो गाइज, आज म तपाईँहरूको लागि फेरि पनि एउटा एकदमै फरक किसिमको रेसिपी लिएर आएको छु। त्यो के हो भनेर भन्दाखेरि त्यो हो कुखुराको चाक। यस, कतिजना हाँसिसक्नु भयो होला है के खान्छ भनेर। एनिवे, आज म तपाईँहरूको लागि कुखुराको चाकको रेसिपी लिएर आएको छु। यो खास गरी एकदमै टेस्टी हुन्छ। जसले खान्छ उसलाई चाहिँ थाहा हुन्छ। यदि तपाईँले खानुभएको छैन भने एकचोटि बनाएर खानु, तपाईँ रिपिटेडली यो चिजलाई चाहिँ खानुहुन्छ। हामीसँग यहाँ छ चिकन ह्यास अथवा कुखुराको चाक। मसँग यहाँ छ लगभग 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14वटा चिकनको चाक छ। सो यसलाई गर्नुपर्ने एक्चुअली के भनेर भन्दाखेरि चाहिँ यसलाई प्रपरली तपाईँले वास गरिसकेपछि यो जुन चिकनको जुन यो अप्पर पार्ट हुन्छ यसलाई चाहिँ हामी निकालेर फाल्छौँ। जुन यो अप्पर पार्ट हुन्छ यसलाई चाहिँ हामी यो चाहिँ हामी निकालेर हाल्छौँ। यसलाई चाहिँ मजाले क्लिन गर्नु होला। अझ बाइक चाहिँ थोरै यो हाम्रो क्लिन भयो। कपर पार्टको जुन चाहिँ छ यो सबै मैले निकालेर यसलाई सफा गरेँ र फेरि एकचोटि पनि वास गरेँ। अब म के गर्छु भने यसको लागि ब्याटर रेडी गर्छु। मैले एउटा सानो बोल लिएँ, यसमा थोरै आइस लिएँ अनि थोरै पानी। मैले आइस पानी लिइसकेपछि यसमा मैले हालेँ मैदा। यो मैले आइस लिनुको कारण चाहिँ किनभने हामी अहिले टेम्पुरा ब्याटर बनाउँदैछौँ। त्यसमा मैले हालेँ नुन अनि ब्ल्याक पेपर। यसलाई थोरै चलाऊ, यसलाई हल्का थोरैमा चला पुग्छ। यसलाई धेरै चलायो भने फेरि यो हाम्रो टेम्पुरा बन्दैन। सो द्याट चाहिँ नि यसलाई मैले थोरै यति मात्र चलाएँ, यसलाई धेरै चलाउनु चाहिँ पर्दैन। मैले हाम्रो चिकन कुखुराको चाकलाई चाहिँ मैले यसमा राखिदिएँ। कराई हिट भइसक्यो। अब यसमा म हाल्छु तेल। मैले हिट चाहिँ मिडियम हिट गरेको छु। तेल हाम्रो हिट भइसक्यो। अब म यसमा हाम्रो चिकन ह्यास कुखुराको चाक हाल्दैछु। मैले जुन बसेको टेम्पुरा फ्लोर छ त्यसलाई यतिकै माथिबाट हाल्दैछु। यसले चाहिँ के गर्छ भने यसले क्रन्चीनेस दिन्छ अनि खाँदाखेरि मजा आउँछ। हाम्रो यो चिकनको चाक, कुखुराको चाक रेडी हो। मजाले फ्राई गर्छ। अब हामी यसलाई मिसाउँछौँ।
हाम्रो चिकन एस कुखुराको चाक रेडी भयो यसलाई हामी टेस्ट गर्छौँ विथ हट सस टेम्पुराको क्रन्चीनेस हट चिलीको हटनेस त्यसमाथि कुखुराको इट फ्याटिनेस ग्रेट कम्बिनेसन एकदमै मिठो वाउ टेस्टी सो गाइज मैले अघि भने यदि यो पहिला ट्राई गरेको छैन भने एकचोटि ट्राई गर्नु बारम्बार तपाईँले ट्राई गर्नुहुन्छ अब चाहिँ यो विथआउट हट सस वाउ एकदम डिफ्रेन्ट युनिक फ्लेभर तर मिठो फ्लेभर यो चाहिँ मैले हाम्रो टेम्पुराको यहाँ छ बिग ठुलो कुखुराको वाउ एकदमै टेस्टी यो सुन्दाखेरि तपाईँलाई चाहिँ कुखुराको भन्दाखेरि चाहिँ कस्तो कस्तो लाग्छ होला तर जब तपाईँ खानुहुन्छ वाउ फिल गर्नुहुन्छ गाइज यस्तै युनिक रेसिपीको लागि मेरो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला चेयर्स